खेलको मैदानमा पनि जित हुन्छ कहिले हार, निर्वाचनको मैदानमा पनि जित हुन्छ कहिले हार। नेपाली कङ्ग्रेसले वास्तविक रूपमा भन्ने हो भने मानसिक रूपमा हार स्वीकार गरिसकेको देखिन्छ, हार हुन्छ भन्ने कुराको आकलन गरिसकिसकेको देखिन्छ। तर अब यसपटक अब जनताले वाम गठबन्धनलाई भोट दिन खोजेको छ, यसको पछाडि के होला त कारण? अघि मैले एउटा भने नेपाली कङ्ग्रेसको व्यवहार प्रमुख रूपमा एउटा कारक तत्व छ। दोस्रो कारक छ, दोस्रो कारक के हो भने वाम पार्टीहरूले खेलेको भूमिका, देशभक्तिको पक्षमा नेपालको राष्ट्रिय मर्यादालाई माथि उठाउने कुराको सन्दर्भमा सबै नेपालीहरूमा देशभक्तिको भावना सम्प्रेषण गर्ने कुराको सन्दर्भमा उनीहरूले खेलेको भूमिकाको सबैले उन्मुक्त हिसाबले प्रशंसा गरिरहेका छन्। नेपाली वामपन्थीहरूले जहिले पनि जनताको अधिकारको निम्ति लडेका छन्, जनताको लोकतान्त्रिक अधिकारको निम्ति लडेका छन्, मौलिक हकको निम्ति लडेका छन्, उनीहरूका आफ्ना चाहना र भावनालाई सम्बोधन गर्नका लागि उभिएका छन्, अर्थात् जनतालाई सम्पूर्ण रूपमा सार्वभौम सत्ता बनाउनका लागि लडेका छन्। यस अर्थमा लोकतन्त्रको लडाइँमा वामपन्थीहरू अग्रपङ्क्तिमा उभिएका छन्। हामी विश्वासप्रति कुनै घात गर्ने छैन र भोलि यदि हामीले गलत काम गऱ्यौँ भने तपाईँहरू हामीलाई दण्ड दिनको लागि दण्ड दिन सक्नुहुन्छ, हामीले सिर निहुराएर तपाईँको फैसला स्वीकार गर्नेछ। तर यो देशले अस्थिरता लामो समयसम्म भयो, कुनै पनि सरकार स्थायी बन्न सकेन, छ महिने, नौ महिने, सात महिने, नौ महिने, दस महिने, बाह्र महिने सरकार बाहेक पाँच वर्षसम्म टिक्ने सरकार बन्न सकेन। वामपन्थीहरूले पहिलोचोटि बहुमतको सरकार बनाउने सम्भावना हाम्रो सामु उभिएको छ। यस्तो अवस्थामा जनताले निर्णय गरेर काठमाडौँको क्षेत्र नम्बर दुईमा मात्रै होइन, सिङ्गो काठमाडौँको निम्ति मात्रै होइन, यो प्रदेश नम्बर तिनको निम्ति मात्रै पनि होइन, सिङ्गो देशका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूले मतदाताहरूले अहिले नै विचार पुर्याएर वाम गठबन्धनका उम्मेदवारहरूलाई सूर्य चिन्हमा हँसी हतौडामा